नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस छ। देशका विभिन्न स्थानमा राष्ट्रिय धान दिवस भव्य कार्यक्रम गरेर मनाइएको छ। दल र नेताहरूले विभिन्न कार्यक्रम आयोजना गरेर धान दिवस मनाउने विषय परम्परा जस्तै बन्न पुगेको छ। दल र नेताहरूले धान दिवस मनाइरहँदा किसानहरूले भने मल, पानी, आधुनिक कृषि औजार र उत्पादित वस्तुको बजार अभाव बेहोर्दै आएका छन्। नेता र मन्त्रीहरूले धान दिवसमा खेलेको हिलो र खाएको दही चिउराले उनीहरूको मत बढ्ला, तर किसानका दुःख भने जस्ताको तस्तै छन्। कृषि यान्त्रिकरणदेखि वैज्ञानिकरणका विषय धेरै सुनिए, तर किसानले बाली लगाउने समयमा मलकै अभाव भोग्छन्। पहिलेकै तुलनामा नभए पनि यसपटक पनि किसानले चाहे जति मल पाएका छैनन्। सरकारले मलको मौजात प्रशस्त रहेको दावी गरे पनि सहकारी वा मल वितरकबाट किसानसम्म पुग्दा अवस्था अर्कै बन्न सक्छ। किसानले उत्पादन गरेका वस्तुको बजारीकरणमा उस्तै समस्या छ। किसानले उत्पादन गरेको वस्तुको मूल्य नपाउनेदेखि खेतबारीमै सड्ने अवस्था छ। तर नेता र मन्त्रीहरू गर्वका साथ किसानका नारा घन्काइरहेका छन्। अझ रोचक त आज धान दिवसको दिनमा नेताहरूले खिचाएका तस्बिरमा देखिन्छ। आफै धान रोप्न नसक्नेहरूले पनि पछाडिबाट टेको लगाएरै धान रोप्न भ्याएका छन्। कतिपयले खेतमा पार्टीका झण्डा राखेर मजाक गरिरहेका छन्। यो उनीहरूका लागि राष्ट्रिय धान दिवस हो, तर किसान भने जहिले पनि मर्कामा। राष्ट्रिय धान दिवसमा देखिने सरकार र दलहरूको उत्साह किसानका समस्या समाधानमा पनि जान सकोस्। देखासेखी र तस्बिर खिच्ने बहानामा किसानको हुर्मत लिने काम चाहिँ बन्दै होस्। किसानलाई समयमै मल लगायत औजारको व्यवस्था होस्। उत्पादित वस्तुको बजारीकरणमा किसानले समस्या भोग्नु नपरोस्। बिचौलिया तन्त्रको अन्त्य होस्। यति भए राष्ट्रिय धान दिवसका साथै कृषि क्रान्तिले सफलता पाउनेछ र देश कृषिमा आत्मनिर्भरताको बाटोमा लम्किनेछ। अब न्यूज 8 का हेडलाइन्स। एमाले नेतृत्वको कोशी प्रदेश सरकार पनि ढल्यो। कोशी सरकार गुमाएसँगै केन्द्रदेखि प्रदेशसम्मका सबै सरकारबाट एमाले अलग। नयाँ सरकार गठनबारे प्रदेश प्रमुख परामर्शमा। नयाँ सरकार गठनका लागि चाहिँ माननीय प्रदेश प्रमुखज्यू अहिले कानुनी परामर्शमा। धान दिवसको अवसरमा किसानहरूको उत्सव। पर्याप्त पानी नपर्दा बर्दिया लगायतका तराईका जिल्लामा अझै रोपाइँ हुन सकेन। कृषिमा आत्मनिर्भर सरकारको नारामै सीमित। बाँझो जमिनमा खेतीपाती गर्न थाल्यौँ भने हामीले फेरि उत्पादन वृद्धि गर्छौँ। धान दिवसमा दही चिउरा खाने प्रचलन। आज एकै दिन देशभर 60 लाख लिटर भन्दा बढीको दही खपत। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का गैर कानुनी सम्पत्ति आर्जन गरेको मुद्दामा दोषी ठहर। 13 महिना कैद सजाय र 9 करोड 19 लाख बिगो जरिवानाको फैसला। हामी निरन्तर न्यूजमा छौं। केन्द्र सरकारमा सत्ता गठबन्धन फेरबदलको बाछिटा अन्ततः सबै प्रदेशमा परेको छ। पछिल्लो समय केन्द्रकै प्रभावले कोशी प्रदेशमा पनि एमाले नेतृत्वको सरकार ढलेको छ। केन्द्रको गठबन्धन अनुसार माओवादी केन्द्र र जसपाले एमाले नेतृत्वको सरकारको साथ छोड्दा एमाले कोशी प्रदेश सरकार पनि गुमाएको छ। एक रिपोर्ट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शुक्रबार विश्वासको मत गुमाएका छन्। सत्ता गठबन्धन दल माओवादी केन्द्र र जसपाले साथ छोडेपछि शुक्रबार मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउन नसकेका हुन्। एमाले नेतृत्वको सरकार ढलेसँगै नयाँ सरकार गठनका लागि छलफल तीव्र बनेको छ। दलहरूले बहुमत पुष्टि गर्न नसकेमा वा सहमति जुट्न नसकेमा मध्यावधिको बाटोमा अघि बढ्नुको विकल्प छैन। त्यसैले दलहरू बहुमत पुर्याउने दौडमा छन्। विश्वासको मत नपाएर सरकार ढलेको एमाले भने ठूलो दललाई सरकार बनाउन ढोका खोल्नुपर्नेमा जोड दिएको छ। सरकार ढले लगत्तै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की र राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले शुक्रबार प्रदेश प्रमुख परशुराम खापुङलाई भेटी ठूलो दललाई सरकार बनाउन आह्वान गर्नुपर्ने सुझाएका छन्। धारा 168 को उपधारा 3 अनुसार सरकार गठन गर्नुपर्ने सुझाव उनीहरूको छ। विपक्षी गठबन्धन कांग्रेस, माओवादी केन्द्र र नेकपा यसका नेताले पनि प्रदेश प्रमुख खापुङलाई भेट गरी आफू अनुकूलको व्याख्या गरेका छन्। वर्तमान सरकारले विश्वासको मत नपाएसँगै नयाँ सरकार पनि नबन्ने र प्रदेशको मध्यावधि निर्वाचनको चर्चा पनि चलेको छ। तर दलहरू भने मध्यावधिमा नगई सहमतिमा जानुपर्ने विकल्प अघि सारेका छन्। नयाँ सरकार गठनका बारेमा प्रदेश प्रमुख परशुराम खापुङ यतिबेला कानुनी परामर्शमा छन्।
अब अहिले प्रदेश प्रमुखज्यूले चाहिँ यही सरकारले कार्य सञ्चालन गर्ने गरी आज तोक्नु भएको छ। अब सरकार नयाँ सरकार गठनका लागि चाहिँ माननीय प्रदेश प्रमुखज्यू अहिले कानुनी परामर्शमा हुनुहुन्छ। उहाँबाट छिटै आह्वान हुन्छ नयाँ सरकार गठनको लागि। 93 सदस्यीय कोशी प्रदेशसभामा बहुमतका लागि 47 प्रदेशसभा सदस्य चाहिन्छ। माओवादी केन्द्रबाट निर्वाचित भएर सभामुख भएका बाबुराम गौतमलाई नजोड्ने हो भने गठबन्धनसँग जम्मा 46 प्रदेशसभा सदस्य मात्र हुन्छ। कङ्ग्रेसमा 29, माओवादी केन्द्रका 12 सभामुख बाहेक एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टी जसपाका 1 जना सांसद छन्। प्रदेशसभाको सबैभन्दा ठूलो दल एमालेसँग 40 सिट छ भने राप्रपासँग 6 जना सांसद छन्। न्यूज 24 टेलिभिजनका लागि विराटनगरबाट तारा आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नेकपा एमाले समानुपातिक मतका हिसाबले अहिले पनि सबैभन्दा ठूलो पार्टी हो। संसदीय अङ्कगणितका आधारमा दोस्रो ठूलो दल भए पनि सांगठनिक हिसाबले पनि बलियो ठानिएको एमाले कोशी प्रदेशको पछिल्लो सत्ता अवस्थाले कमजोर देखिएको छ। एमाले सत्ताबाट किन बरारिँदैछ? एमाले विरुद्ध प्रत्यक्ष अप्रत्यक्ष मोर्चाबन्दी नै हुने अवस्था किन आयो त? एक रिपोर्ट। कम्युनिस्ट विचारलाई समर्थन गर्नेहरूको ठूलो जमातले एमालेलाई पत्याउने गरेको देखिन्छ। गएको चुनावमा पनि समानुपातिक मतमा एमालेले नै लोकप्रिय मत ल्याएको थियो। तर घेराबन्दीका बावजुद पनि केन्द्रीय सत्तामा पाइला हालेको एमाले फेरि सत्ताविहीन बन्न पुगेको छ। एमालेले प्रधानमन्त्री बनाएका पुष्पकमल दाहाल प्रचण्डलाई विश्वास गर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा राखेको विचारका कारण नै सत्ता गठबन्धन फेरिने अवस्था बनेको हो। ओलीले संसद बैठकमा संसद विघटनलाई सही थियो भन्ने विषय राखेपछि प्रचण्ड झस्किन पुगेको बताउने गरेका छन्। ओली र प्रचण्ड बीच संसद विघटनका कुरा नउठाउने भन्ने सहमति जुटेको थियो, तर त्यो कुरा ओलीले अस्वीकार गरिदिए, जसका कारण एमाले सत्ताबाट बाहिरिने प्रमुख कारण बन्न पुग्यो। ओलीले एमालेलाई आफ्नो नियन्त्रणमा राख्न सफल भएका छन्। उनले एमालेमा आफूले भनेको कुरा तत्काल स्थापित गराउन मात्र होइन, लागू गराउन समेत सक्छन्। यसरी हेर्दा ओली आफूले गर्ने काममा दृढ मात्र नभएर दत्तचित्त भएर लाग्ने नेतामा पर्छन्। तर ओलीले कतिपय कुरामा लिने गरेका अडान फेरि उनी विरुद्ध नै लागू हुने गर्दा एमालेले समस्या भोग्दै आएको छ। तत्कालीन नेकपा विभाजनमा पनि सत्ता सहमति थियो। ओलीले आफूलाई पार्टीको पहिलो अध्यक्ष मात्र बनाउन खोजेनन्। उनले आधा आधा कार्यकाल प्रधानमन्त्री लिने कुरा समेत कार्यान्वयनमा अनुदार बनिदिएको आरोप छ। आफूले सत्ता गुमाउने भए देखेपछि ओलीले संसद विघटनै गरिदिएको कुराले तर्सिएको मुलुकको राजनीति बिस्तारै ट्र्याकमा आएको देखे पनि फेरि एमालेले कोशीमा सरकार गुमाएसँगै सत्ताबाट पूर्ण रूपमा बाहिरिएको छ। एमालेमा ओली एकल शक्तिशाली जस्ता देखिन्छन्। उनले चाहेका विषयमा एमालेले एक मतमै निर्णय गरिदिन्छ। ओलीले केन्द्रीय राजनीतिमा खेलेको भूमिका र राष्ट्रिय अन्तर्राष्ट्रिय दबावका कारण पनि एमालेभित्र मोर्चाबन्दी स्वाभाविक बन्न पुग्छ। अझ शक्तिशाली बनेको एमाले बिस्तारै नयाँ दलको चपेटामा पर्न थालेपछि एमालेले त्यो कुरालाई अनुभूत गर्न नसक्दा पनि केही समस्या देखिन थालेका छन्। नेताहरूले अझै पनि सांगठनिक रूपमा आफू नै बलियो रहेको भन्ने ठानेका कारण पनि एमालेले शक्ति मात्र नभएर सत्ता पनि गुमाउने अवस्था बनेको छ। ओलीलाई आएको मौकामाथि हुने राजनीतिक कारण पनि एमाले विरुद्ध शक्ति सङ्घर्ष हुने देखिन्छ। साना कम्युनिस्ट घटकलाई विश्वासमा लिन नसक्नु र गरिएका सहमतिमा अडिग रहन नसक्नुका कारण एमालेले सङ्कट बेहोर्नु परेको विश्लेषण पछिल्ला दिनमा चर्चामा छन्। ओलीले पार्टी सत्तालाई केन्द्रीकृत गरेर राखेका कारण पनि सङ्कट आइपरेको विश्वास कतिपयको छ। यस म्यानहरूको जमघट एमालेमा हुन लागेको भन्दै आलोचना समेत हुने गरेको छ। तर ओलीले एमालेलाई फेरि सत्तामा फर्काउन साना कम्युनिस्ट पार्टीलाई साथमा लिनुको विकल्प देखिँदैन। कोशीमा पनि एमालेले कम्युनिस्ट भन्दा राजावादी दलहरूसँगको सहकार्यलाई बढी विश्वास गरेको छ। अझ मध्यावधिको चेतावनी दिँदै आएको एमालेलाई पहिचानवादीहरूको आन्दोलन र अन्य राजनैतिक दलहरूले एमाले विरुद्ध पहिचानको मुद्दालाई प्रयोग गरेका कारण मध्यावधि एमालेका लागि हितकर होला? यो यस्ता प्रश्न थुप्रै उब्जिएका छन्। सत्ता र सरकारबाट एमाले किन बाहिरिनु पर्यो? के कारण सत्तामा लामो समय रहन सकिएन? गुमेको सत्ता प्राप्तिमा राजनीतिक चाल चलेको एमाले कहाँ चुकियो? अध्यक्ष ओलीका कारण पार्टीले के कस्ता आरोह अवरोह भोग्दै आएको छ लगायतका विषय विश्लेषण गर्दै एमालेले नयाँ कोर्सका लागि तयारी नगरे अझै ओह्रालो यात्रा तय नगर्ला भन्न सकिने अवस्था छैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने मुद्दा हरेक वर्ष सरकारको प्राथमिकतामा पर्ने गरेको छ। आत्मनिर्भर कृषिको योजना सहित राज्यले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रका लागि 58 अर्ब 98 करोड बजेट छुट्याएको छ। उत्पादन साथमा अनुदान हातमा भन्ने नाराका साथ कृषिलाई उच्च प्राथमिकता दिँदै बजेट ल्याइएको छ।
सरकारले हरेक वर्ष आत्मनिर्भर कृषिको योजना अघि सारे पनि कृषि योजना प्रभावकारी हुन सकिरहेको छैन। एक रिपोर्ट। नेपालमा अहिले पनि अधिकांश परिवारको आय आर्जनको प्रमुख स्रोत नै कृषि हो। कृषि क्षेत्रमा कुल जनसङ्ख्याको झण्डै 60% जनशक्ति किसानमा गणना गरिएको छ। कुल गृहस्थ उत्पादनको झण्डै 40% हिस्सा कृषिले नै ओगटेको छ। सरकारले कृषि क्षेत्रको बजेटमा पनि वर्षेनी वृद्धि गर्दै आएको छ। कृषि उत्पादनमा जोड दिँदै आयात प्रतिस्थापन गर्ने नारा सरकारले दिँदै आएको छ। कृषि उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्नकै लागि भन्दै 6 वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अघि सारिएको छ। कृषि क्षेत्रका लागि छुट्याइएको कुल 58 अर्ब 93 करोड बजेट मध्ये प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आगामी आर्थिक वर्षका लागि 3 अर्ब 22 करोड विनियोजन गरिएको छ। रैथाने बालीको संरक्षणमा विशेष जोड दिँदै उत्पादनका आधारमा किसानलाई अनुदान दिने योजना पनि सरकारले अघि सारेको छ। सरकारको यस्तो योजना अनुसार कृषि उत्पादनबाट देश आत्मनिर्भरको बाटोमा अघि बढ्नुपर्ने हो। सरकारले कृषिमा आत्मनिर्भर बनाउने योजना अघि सारिरहँदा संघीय राजधानी काठमाडौँ नजिकका खेतीयोग्य जमिनहरू बाँझै देखिन्छन्। तर सरकार र सम्बन्धित मन्त्रालयका मन्त्रीहरू भने असार 15 को एक दिन हिलो छ्याप्दै हातमा 2 मुठी धानको बिउ समातेर देशलाई कृषि खाद्य वस्तुको निर्यात गर्ने अवस्थामा पुर्याउने नारा लगाइरहेका छन्। युवाहरूको वैदेशिक रोजगारीमा जाने अर्को कारण हो भने तेस्रो त्यहाँ पर्याप्त सेवा सुविधाहरू पुर्याउन सकिएन, तेस्रो कारण। र चौथो कारण भनेको चाहिँ जङ्गली जनावरहरूको हमला। यी कारणहरूलाई पन्छाउँदै हामीले फेरि ती बाँझो जमिनमा खेतीपाती गर्न थाल्यौँ भने हामीले फेरि उत्पादन वृद्धि गर्छौँ, फेरि हामी अन्न निर्यातको अवस्थामा पुग्न सक्छौँ। हरेक वर्ष बाली लगाउने बेला किसानहरू मल नपाएर तडपिनु परिरहेको छ। गत शुक्रबार मात्रै दाङको घोराई उपमहानगरपालिका 7 राजपुरका 63 जना किसानले 7 बोरा मल भाग लगाएर बाँडीचुडी गरेको दृश्य ताजै छ। वार्षिक 8 लाख टन रासायनिक मल प्रयोग गरे मात्रै कृषि बाली राम्ररी फस्टाउने देखिएको तथ्याङ्कहरूले देखाएको छ। तर सरकारी तौरबाट वार्षिक औसतमा 4 लाख टन मात्रै मलको आयात र खपत हुने गरेको छ। तर सरकारले भने यसपटक मलको अभाव नभएको दाबी गरिरहेको छ। कृषि सामग्री संस्थानका 41 डिपोहरू र साल ट्रेडिङको 24 वटा डिपोहरूमा टोटल गरेर यो अस्तिका दिन हामीले जम्मा मैले जुन दिन संसदमा प्रत्युत्तर दिँदै त्यो दिन जम्मा गरेको तथ्याङ्क हो 78,000 मेट्रिक टन मल हामीसँग छ। अनि मलको अभाव भयो भनेर गुनासो गर्ने ठाउँ हो र? वितरणमा कोही बदमासी भएको छ। वितरणमा बदमासी भएको ठाउँमा समातौँ भनेर मैले अनुरोध गरेको छु। यस आर्थिक वर्षमा 78,500 मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको छ। यसबाहेक 1,95,900 मेट्रिक टन रासायनिक मल आयात भई 1,45,900 मेट्रिक टन मल अनुदानित मूल्यमा वितरण पनि भइसकेको छ। आगामी आर्थिक वर्षका लागि पनि समयमै रासायनिक मल व्यवस्था गर्न रु 30 अरब रकम विनियोजन गरिसकिएको छ। मलको मात्रै होइन, किसानले बिउमा पनि त्यस्तै समस्या भोग्नु परिरहेको छ भने सिँचाइको समस्या पनि उस्तै छ। बिउ भिजन 2025 ले कम्तीमा 25% उन्नत जातका बिउ प्रयोग हुनुपर्ने लक्ष्य राखेको थियो। तर अहिले विभिन्न बालीका 12% मात्रै उन्नत बिउ आयात भई प्रयोग भइरहेका छन्। वार्षिक 35% भूभागमा मात्रै सिँचाइ पुगेको छ भने अन्य 65% भूभाग आकाशे पानीमा भर पर्नुपर्ने बाध्यता छ। कृषिका यावत समस्याहरूका साथै कृषिमा आधुनिकीकरण नहुनु, भएका उत्पादनले पनि उचित मूल्य र बजार नपाउनु अर्को समस्या बनिरहेको छ। त्यसैले कृषि योजनाका साथै उचित नीति निर्माणमा जोड दिँदै बिचौलिया रोक्नेतर्फ सरकारले उचित कदम चाल्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। नेपालको अन्नको भण्डारको रूपमा चिनिने जिल्ला हो बर्दिया। तर असारको तेस्रो सातासम्म पनि पर्याप्त पानी नपर्दा बर्दियाका किसानले रोपाइँलाई तीव्रता दिन सकिरहेका छैनन्। समयमा पानी परेको भए यति बेला अधिकांश रोपाइँ लगभग सकिन्थ्यो। तर पर्याप्त वर्षा नहुँदा अधिकांश खेत अझै बाँझै छन्। एक रिपोर्ट। अन्नको भण्डार भनेर चिनिएको बर्दिया जिल्लामा 50,250 हेक्टर जमिनमा धान खेती हुँदै आइरहेको छ। बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकालाई धान पकड क्षेत्रका रूपमा पनि चिनिन्छ। बर्दियामा उत्पादन भएको अन्नबाली बाँके, दाङ, रूपन्देही, कपिलवस्तु, कास्की लगायतका जिल्लामा रहेका ठुल्ठुला सहरहरूमा पुग्ने गर्दछ। तर यस वर्ष भने अहिलेसम्म पनि पर्याप्त पानी नपर्दा बर्दियाका खेतहरू उजाड नै रहेका छन्। अहिलेको समस्या पानी पनि परेको छैन, खान रोप्नलाई पानी छैन।
समस्या छ, अर्को मल बिउको पनि समस्या छ। अब उत्पादन हुँदैन, केही हुँदैन, त्यो सुकिहाल्छ। यो यहाँको किसानहरू मारमा परिराखेका छन्। बर्दियामा प्रत्येक वर्ष करिब 1,50,000 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। यहाँ 75,000 हेक्टर जमिनमा खेती हुँदै आएको भए पनि यसको करिब 75% भाग अर्थात् 50,250 हेक्टर जमिनमा विशेष गरी धान उत्पादन हुने गर्दछ। तर धान लगाउने समयमा पानी नपर्ने, मलको समेत अभाव हुने हुँदा उत्पादन कम भइरहेको छ। आषाढ़ 15 गते होगा, वो पानी नहीं पड़ा है, बहुत समस्या है, डीजल मिलट नहीं है, क्या करा जाए। धेरै समस्या छ। आषाढ़ 15 गते भइगयो, खेत बाँझो छ, जोड्न सके छैन, पानी परे छैन, डिजल मिले छैन, के गर्ने। नहर र सिँचाइ सुविधा नभएको गुलेरिया नगरपालिकाभित्र अहिलेसम्म 5% पनि धान रोपाइ भएको छैन। लुम्बिनी प्रदेशमा मात्र अहिलेसम्म 11% रोपाइ भएको छ भने बर्दियामा जम्मा 20% धान रोपाइ भएको कृषि ज्ञान केन्द्र बर्दियाले बताएको छ। हाम्रो जिल्लामा चाहिँ 50,200 हेक्टर 250 हेक्टर जमिनमा धान खेती हुने गर्दछ र अहिले असार 15 मा आज हामी धान दिवस मनाइरहेका छौँ र आजको दिनसम्म यो जिल्लामा 20% रोपाइ भएको छ। खास गरी सामान्यतया गत वर्षहरूमा अलि छिटो पानी परेको हुँदा यो भन्दा अलि छिटो रोपाइ हुने गरेको देखिएको थियो। यो वर्ष अलिक ढिलो रोपाइ भएको जस्तो देखिएको छ। तर पनि अब हाम्रो प्राविधिक हिसाबले भन्नुपर्दा रोपाइलाई ढिलो भइहालेको भन्न चाहिँ मिल्दैन, अझै पनि समय छ। सिँचाइ बाहेक मल खाद्य र कृषि मजदुरको अभावमा पनि वर्षेनी धान खेती प्रभावित हुँदै आएको छ। एकातिर सिँचाइ अभाव, अर्कोतिर आवश्यकता अनुसार कृषि मजदुर नपाइने गरेकाले धान रोपाइमा समस्या हुने गरेको किसानहरूको गुनासो छ। भन्नलाई त नेपाल कृषि प्रधान देश हो र नेपालको प्रमुख आय स्रोत कृषि नै हो। तर नेपालको भान्सामा कहिले पाक्न नछोड्ने धान आयात गर्न भने छोडिएको छैन। त्यसो त सरकारले हरेक वर्ष धानमा आत्मनिर्भर हुने लक्ष्य नलिएको पनि होइन। तर बोल्नकै लागि बोल्दा धानमा आत्मनिर्भर हुने कुरा परै छाडौँ, आफ्नो आवश्यकता पूर्ति गर्न समेत सकिरहेको छैन। नेपालमा वार्षिक 50 अर्बभन्दा बढीको धान आयात गरिँदै आएको छ। एक रिपोर्ट। इतिहासकार फ्रेडरिक गेट्सका अनुसार विक्रमसम्म 2022 साल ताका नेपाल संसारको 5औं ठूलो धान निर्यातक देश थियो। नेपालले 2025 मा तराई क्षेत्रबाट भारतमा 3,48,000 मेट्रिक टन धान निर्यात गरेको थियो, जसले नेपाललाई विश्वको 5औं ठूलो धान निर्यात गर्ने देश बनाएको हो। तर नेपालले त्यसको केही वर्षमा नै धान आयात गर्न थाल्यो। सरकारी तथ्याङ्क अनुसार नेपालले 2038-39 मा 34,000 मेट्रिक टन धान किनेर आयात सुरु गर्यो। त्यसै त नेपालको धान चामलको माग आयात गरेर नै पूर्ति हुने गरेको छ। यस वर्ष 14,96,306 हेक्टरमा रोपाइ हुने प्रक्षेपण गरिएकोमा बुधबारसम्ममा 1,66,623 हेक्टरमा मात्रै रोपाइ भएको कृषि विभागले जनाएको छ। नेपालमा धानको उत्पादन मात्र होइन, धान खेतीयोग्य जमिन पनि वर्षेनी कम हुँदै गएको कृषि मन्त्रालयको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 मा धानको उत्पादकत्व 3.82 टन प्रति हेक्टर पुगेकोमा चालु आर्थिक वर्षमा खस्केर 3.79% मा सीमित भएको छ। मल बिउ तथा सिँचाइ अभावले धान खेतीमा वर्षेनी कमी आइरहेको छ। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन अनुसार नेपालमा 15,31,000 हेक्टर जमिनमा मात्रै सिँचाइ सुविधा पुगेको छ, जबकि कृषि मन्त्रालयका अनुसार मुलुकभर धान खेतीयोग्य जमिन करिब 39 लाख हेक्टर खेतीयोग्य जमिन छ। पछिल्लो 7 वर्ष यता उत्पादन र आयात भएको धानको तथ्याङ्क हेरौं। आर्थिक वर्ष 2073-74 मा उत्पादन 52,30,000 मेट्रिक टन, आयात 30,88 करोड रुपैयाँमा। त्यस्तै आर्थिक वर्ष 2074-75 मा उत्पादन 51,51,000 मेट्रिक टन, आयात 25,90 करोड रुपैयाँ। आर्थिक वर्ष 2075-76 उत्पादन 56,10,000 मेट्रिक टन, आयात 32,21 करोड रुपैयाँमा। आर्थिक वर्ष 2076-77 उत्पादन 55,50,000 मेट्रिक टन, आयात 33,35 करोड रुपैयाँमा। आर्थिक वर्ष 2077-78 उत्पादन 56,21,000 मेट्रिक टन, आयात 50,47 करोड। आर्थिक वर्ष 2078-79 उत्पादन 50,57,000 मेट्रिक टन, आयात 47,35 करोड रुपैयाँमा। त्यस्तै आर्थिक वर्ष 2079-80 उत्पादन 54,86,000 मेट्रिक टन, आयात 30,88 करोड 10 महिनामा।
यो वर्ष 55 लाख मेट्रिक टन धान उत्पादन हुने लक्ष्य राखिएकोमा 54,86,000 मेट्रिक टन उत्पादन भएको छ। यद्यपि उत्पादन केही बढे पनि आयात भने अरबौं रुपैयाँको भएको छ। आगामी 3 वर्षका लागि राखिएको लक्ष्य भेट्टाउन भने मुस्किल देखिन्छ। आगामी 3 आर्थिक वर्षमा क्रमशः 57,51,000, 58,74,000 र 59,50,000 टन धान उत्पादन गर्ने लक्ष्य राखिएकोले पनि यो अवस्था देखिएको हो। सन् 2019 मा प्रकाशित राइस स्ट्राटेजी फर नेपाल शीर्षकको शोधपत्रमा अनुमान गरिए अनुसार सन् 2035 सम्ममा नेपाललाई वार्षिक 1,02,60,000 मेट्रिक टन चामल आवश्यक पर्न सक्छ। तर नेपाल धानमा अझै आत्मनिर्भर बन्न सक्ने सम्भावना नभएको माथिको तथ्याङ्कले प्रश्न पार्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। असार 15लाई दही चिउरा खाने दिनको रूपमा लिइन्छ। परम्परादेखि नै दही चिउरा खाएर असार 15 गतेलाई मनाउने गरिएको छ। किसानले मानव रोपेर मुरी उत्पादन गर्ने दिनको रूपमा समेत असार 15लाई लिइन्छ। पछिल्लो समय कृषकको श्रमको सम्मान गर्ने उद्देश्यले सरकारले यस दिनलाई राष्ट्रिय धान दिवसको रूपमा घोषणा गरेको छ। यसरी धान रोपाईसँग जोडिएको यस दिनलाई सामाजिक तथा सांस्कृतिक रूपमा समेत विशेष दिनका रूपमा हेर्ने गरिन्छ। अरू दिनको तुलनामा ठूलो परिमाणमा आजको दिन दहीको खपत हुने गर्दछ। एक रिपोर्ट। आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरेर धान दिवस मनाइएको छ। विक्रमसम्म 2061 मङ्सिर 29 गतेको मन्त्री स्तरीय निर्णयबाट 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकोले नेपालका अधिकांश नागरिकले आज खेतमा काम गरेर दही चिउरा खाएर धान दिवस मनाएका छन्। अन्य दिनको तुलनामा यस दिन दहीको खपत उच्च हुने गरेको छ। मुलुकभरका बजार तथा शहरी क्षेत्रका डेरी पसलहरूमा आज दहीको बिक्री वितरण धेरै भएको छ। नेपाल डेरी एसोसिएसनका अनुसार आज देशभर 60 लाख लिटर भन्दा बढी दहीको खपत भएको जनाइएको छ। यो वर्ष चाहिँ हाम्रो आँकडा करिब चाहिँ 62 लाख लिटर दुध उत्पादन हुन्थ्यो दैनिक। 31 लाख लिटर दुध चाहिँ बजारमा आउने र यसको लगभग 5 गुणा चाहिँ दही बजारमा चाहिँ जाने हाम्रो आँकडा थियो। तर आजको मौसमले चाहिँ यो अलिकति पानी आयो र मौसम चाहिँ अलिक चिसो भएको हुनाले जति खपत हुनुपर्थ्यो त्यति खपत चाहिँ नहुने हो कि भन्ने हामीले अहिलेसम्मको चाहिँ देशभरिको साथीहरूको चाहिँ जुन तथ्याङ्क लिँदाखेरि हामीले त्यो भेटेका छौँ। अन्य समयमा दैनिक 11 देखि 12 लाख लिटर दही बिक्री हुने गरेकोमा आज धान दिवसको दिन दहीको माग 5 गुणाले बढेको एसोसिएसनको दाबी छ। यस्तै आज मात्रै 60 लाख लिटर दही खपत भएको एसोसिएसनको भनाइ छ। तर दिनभर जसो वर्षा भएका कारण आज अनुमानभन्दा 20% कम दही खपत भएको हुन सक्ने एसोसिएसनको भनाइ छ। एसोसिएसनले सामान्य समयमा 31 लाख लिटर कच्चा दुध डेरीमा आउने र त्यसमध्ये 50% दुध बजारमा जाने जनाइएको छ, जसमा 35% दही बनाउन प्रयोग हुने, 15% बटर र खुवा बनाउन प्रयोग हुने एसोसिएसनले बताएको छ। यो दही दुध भनेको चाहिँ कस्तो हो भने यसको सिजनल व्यवसाय हो यो हैन। कुनै चाडपर्व भने बढी खपत हुन्छ, अनि फेरि अलि बढी घाम लाग्यो भने दही आइसक्रिमहरू बढी खपत हुन्छ भने, पानी आयो भने कम खपत हुन्छ र फेरि कुनै एकादशीहरू भयो भने अलिक बढी जान्छ भने जस्तै जुन बेलामा बढी खपत हुन्छ त्यति बेला हामीले चाहिँ जुन दुध बिक्री नभएको बेलामा पाउडर दुध बनाएर राख्ने हुन्छ, त्यो पाउडर दुधलाई चाहिँ पछि नपुग्ने बेलामा त्यसलाई प्रयोग हामीले गर्ने गर्छौँ र यसरी अहिलेसम्म हामीले मेन्टेन गर्ने गरेका छौँ। यस्तै गत वर्ष 70,000 लिटर दही बिक्री भएको डिडिसीले उल्लेख गरेको छ। यस वर्ष गत वर्षको तुलनामा कम दही खपत हुने डिडिसीको भनाइ छ। नेपाली समाजमा पखाला लागेका बेला दही चिउरा खाएमा औषधिको काम गर्छ भन्ने मान्यता छ। पछिल्लो समय दही चिउरा खाने संस्कार नेपाली संस्कृतिमा बृहत रूपमा फैलिँदै गएको छ। हाल नेपाल दुधजन्य पदार्थमा परनिर्भर हुँदै आएको छ। कुल उत्पादित दुधजन्य पदार्थको 80% स्वदेशी उत्पादनले धान्ने र 20% आयात गर्नुपर्ने बाध्यता छ। यस्तै सरकारको स्वदेशमै दुधजन्य पदार्थ उत्पादन र बजार प्रवर्धनमा ध्यान जानुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट गणेशमान बस्यालको रिपोर्ट। काठमाडौँमा निर्माण भएको 22औं तलाको स्काई वाक शुक्रबारदेखि सञ्चालनमा आएको छ। 22औं तलाको स्काई वाकको मजा लिन 1000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यहाँबाट सर्वसाधारणले काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्न सक्नेछन्। एक रिपोर्ट। आजभन्दा पहिला इलाममा मात्रै सञ्चालन भएको स्काई वाक काठमाडौँमा पनि सञ्चालनमा आएको छ।
इलामा स्काई वाक सञ्चालनमा ल्याएको वर्ल्ड्स नेपालले काठमाडौँ स्थित कमलादीमा पनि सञ्चालनमा ल्याएको हो। दक्षिण एसियाकै अग्लो स्काई वाक भनिएको स्काई वाक शुक्रबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। 2076 मङ्सिरदेखि निर्माण सुरु भएको स्काई वाक कोरोना महामारी लगायत विविध कारणले गर्दा सञ्चालनमा ढिलाइ भएको कम्पनीले जनाएको छ। स्काई वाकबाट 360 डिग्रीमा काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्न पाइनेछ। अन्तर्राष्ट्रिय जगतमा स्काई वाक निकै लोकप्रिय भए तापनि नेपालमा यसको अभ्यास त्यति भएको थिएन। नेपालमा पर्यटन क्षेत्रमा नयाँ आयाम ल्याउनका लागि काठमाडौँमा स्काई वाक सञ्चालनमा ल्याएको कम्पनीको भनाइ छ। अब हामीले करिब कन्सेप्चुअल डिजाइन बनाएको चाहिँ 5 वर्ष जति भयो। यसको एउटा कन्सेप्ट हुन्छ नि, नेपालमा म आफू अमेरिकामा थिएँ र नेपाल गएर एउटा स्काई वाक बनाउने भन्ने अब यो हामीले यही खालको टावरको परिकल्पना चाहिँ हाम्रो ट्याक्कै थिएन त्यो बेलामा चाहिँ। पछि हामीले नेपालमा आइसकेपछि विभिन्न तपाईँको ठाउँमा तपाईँको फिजिबिलिटी स्टडी गर्दाखेरि सबैभन्दा बेस्ट चाहिँ यही ठाउँ हुन्छ भन्ने अब हाम्रो क्यानाडियन कन्सल्टेन्टले चाहिँ बेस्ट अप्सन चाहिँ यही हुन्छ स्काई वाकको लागि भन्ने हिसाबले चाहिँ गऱ्यौँ। बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म स्काई वाक सञ्चालन हुनेछ। 78.5 मिटर अग्लो टावर 8 तल्लासम्म पुग्न 2 वटा लिफ्ट छ भने त्यसपछि बाहिरी दृश्य अवलोकन गर्दै 22औं तल्लासम्म पुग्न सकिनेछ। कम्पनीका अनुसार स्काई वाकमा एक पटकमा 500 जनाले भ्रमण गर्न सक्नेछन्। 2 अर्ब लागतमा निर्माण सम्पन्न भएको स्काई वाक सबै कोडबाट सुरक्षित हुनुका साथै काठमाडौँ महानगरपालिकाबाट अनुमति लिएर सञ्चालनमा ल्याएको वर्ल्ड्स नेपालका अध्यक्ष इन्जिनियर आकर्षण पोखरेलको भनाइ छ। अब यसमा हाम्रो 36 मिटर मुनिसम्मको पाइलिङहरू चाहिँ तपाईँको हामीले 58 वटा तपाईँको 1 मिटर रेडियसको चाहिँ पाइल गरेको छौँ। त्यसपछि राफ्ट पनि त्यही अनुसारको छ। अब स्टिल स्ट्रक्चरमा हुँदाखेरि चाहिँ यसको डेड लोड अलिकति कम हो, धेरै नै कम हुन्छ भनौँ न कङ्क्रिटको हेरिकन। र यसको चाहिँ सेस्मिक एनालाइसिस पनि हामीले गरेको छौँ कि भूकम्पको लागि चाहिँ भनेर। त्यस कारणले गर्दा टेक्निकल्ली जति पनि तपाईँको हामीले अवेर हुनुपर्ने कुराहरू छन् त्यसमा हामी चाहिँ फुल्ली तपाईँको मापदण्ड अनुसार छौँ। सोही अनुरूप तपाईँको काठमाडौँ महानगरबाट चाहिँ भनौँ नक्सा पास र सम्पन्न पनि लिएको छौँ हामीले। स्काई वाकमा पारिवारिक वातावरणका लागि एडभेन्चर, बगैँचा, रेस्टुरेन्ट, क्याफे सहितको आकर्षण एम्पी थिएटरको पनि व्यवस्था गरिएको छ। 22औं तल्लामा रहेको स्काई वाक हिँड्नका लागि सर्वसाधारणले 1000 रुपैयाँ शुल्क तिर्नु पर्नेछ। त्यस्तै 80 वर्षदेखि 3 फिटसम्म उचाइ भएकालाई निशुल्क छ भने 70 देखि 80 वर्षसम्मकालाई 500 रुपैयाँ शुल्क तिर्नु पर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। गोपाल बहादुर खड्का नेपाल आयल निगमको कार्यकारी निर्देशक हुँदा नै निकै आलोचित थिए। त्यति बेला खड्का विरुद्ध विभिन्न राजनीतिक सङ्घ सङ्गठनहरूले पनि प्रदर्शनहरू गरेका थिए भने विप्लव नेतृत्वका नेकपाका कार्यकर्ताहरूले कालो मुसो दल्ने समेतका काम गरेका थिए। विशेष अदालतले निगमका पूर्व कार्यकारी निर्देशक खड्कालाई गैर कानुनी सम्पत्ति आर्जन गरेको मुद्दामा दोषी ठहर गर्दै जेल सजायको फैसला सुनाएको छ। एक रिपोर्ट। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का गैर कानूनी सम्पत्ति आर्जन गरेको मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले गैर कानूनी सम्पत्ति आय आर्जन गरेको ठहर गर्दै उनलाई 13 महिना कैद सजाय सहित 9,19,06,634 रुपैयाँ 64 पैसा बिगो बमोजिम जरिवाना गराउने फैसला सुनाएको हो। विशेष अदालतले खड्काको घर जग्गा, शेयर, नगद, बैंक मौजदात सबै जफत गर्ने आदेश पनि दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खड्कामाथि 18,05,05,629 रुपैयाँ गैर कानूनी रूपमा आर्जन गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। खड्काले गैर कानूनी रूपमा कमाएको रकम श्रीमती शर्मिला खड्का र तेह्रथुमको जिरी खिम्ती गाविस वडा नम्बर 2 घर भई बुढा नीलकण्ठ वडा नम्बर 4 बस्ने अमिता लामा सोन्देम्बाका नाममा लुकाएर राख्ने गरेका थिए। अदालतमा मुद्दा विचाराधीन अवस्थामा समाचार लेखेको भन्दै सञ्चारकर्मीहरूलाई धम्क्याउने गर्दै आएका थिए। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमाले नेतृत्वको कोशी प्रदेश सरकार पनि ढल्यो। कोशी सरकारको मागसँगै केन्द्रदेखि प्रदेशसम्मका सबै सरकारबाट एमाले अलग। नयाँ सरकार गठनबारे प्रदेश प्रमुख परामर्शमा। गठनका लागि चाहिँ माननीय प्रदेश प्रमुखज्यू अहिले कानुनी परामर्शमा। धान दिवसको अवसरमा किसानहरूको उत्सव। पर्याप्त पानी नपर्दा बर्दिया लगायतका तराईका जिल्लामा अझै रोपाइँ सुरु हुन सकेन। कृषिमा आत्मनिर्भर सरकारको नारामै सीमित। बाँझो जमिनमा खेतीपाती गर्न थाल्यौँ भने हामीले फेरि उत्पादन वृद्धि गर्छौँ। धान दिवसमा दही चिउरा खाने दिन प्रचलन।
आज एकै दिन देशभर 60 लाख लिटरभन्दा बढीको दही खपत। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का गैर कानूनी सम्पत्ति आर्जन गरेको मुद्दामा दोषी ठहर, 13 महिना कैद सजाय र 9 करोड 19 लाख बिगो जरिमानाको फैसला। न्युज 8 अहिलेलाई यति नै। साथै ताली र कार्यका लागि हामीले सोधेको प्रश्न, नेकपा एमालेका अध्यक्ष केपी ओलीले विचार बिनाका दलहरूको लहर चलेको बताएका छन्। अध्यक्ष ओलीको यस्तो भनाई राष्ट्रपा लक्षित हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।